.com. News from Nepal as it happens आज मिति दुई हजार सत्तरी साल वैशाख बाह्र गते बिहि चैत्र शुक्ल पूर्णिमा तिथि तदनुसार अप्रेल पच्चिस तारीक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार समाचारमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले एकचालिस दिनमा एकचालिस निर्णय काम कुरो एकातिर दलहरू अर्कैतिर भोटे कोशी आयोजनाको काम तीव्र शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् भोटे कोशी आयोजनाको काम तीव्र शीर्षकको समाचारमा पत्र दैनिक लेख्छ मुलुकले लोड सेडिङको शास्ति भोगिरहेको बेला मध्य भोटे कोशी जलविद्युत आयोजनाको काम तीव्र गतिमा अगाडि बढ़ेको छ चाको खोला र भोटेकोशी नदीको दोबानमा निर्माण गरिने एक सय दुई मेगावाट उत्पादन क्षमताको यो जलविद्युत आयोजनाको जग्गा अधिग्रहण गर्ने र निर्माण ठेकेदार छनौट गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेकाले आयोजना निर्धारित समयमा सम्पन्न हुने संकेत देखिएको हो आयोजना सन् दुई हजार तेह्र अक्टोबरमा सुरु गरी सन् दुई हजार सोह्रको डिसेम्बरमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको छ भनी गोर्खा दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विभिन्न शीर्षकमा मन परी शुल्क चुनावको यात्रा सफल पार्नु पर्छ राष्ट्रपति र चुनाव हुनेमा शङ्का नगर्न आग्रह शीर्षकका समाचारहरू गोर्खा पत्र दैनिकले छापेको छ सबै जग्गा आश्रम र अस्पताललाई शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ समाज सेवा गर्ने धोको हुँदा हुँदै दे उमा गुरुङका श्रीमानको चार वर्ष अघि अचानक मृत्यु भएको थियो श्रीमान टंक प्रसादको मृत्युपछि कास्की डाँडा नागी उनाचास वर्षीय उमा देवीलाई उनको सम्झनाले पिरोल्न थाल्यो त्यही भएर उनले श्रीमानले कमाएको सम्पत्ति समाजसेवामा खर्च गर्ने निधो गरिन् श्रीमानले बिटिए लाउरे बनेर जोड़ेको एक करोड़ रूपियाँ भन्दा बढ़ी पर्ने जग्गा दान गरिन् डाँडा नाग स्थित पृथ्वी राजमार्गमा पर्ने उनको दुई रोपनी जग्गामा आश्रम बालगृह र अस्पताल बनाउने उनको सपना छ शंकर प्रसादको कमाएकै भरमा लङझुम कपूरटारको गुरुङ परिवार लेखनाथ बसाई आएको थियो मेरो श्रीमानको कमाई मैले उनीलाई दिएर पठाए गुरूङले आँखाभरि आँसु पार्दै बुधबार भनिन् जग्गा दान दिएपछि यस इस स्थानमा श्रीकृष्ण प्रणामी परमार्थ मिशन ट्रस्ट मन्दिर तथा अनाथ सेवा आश्रम बन्ने भएको छ यस आश्रममा एक हजार भन्दा बढ़ी अनाथ बालबालिका बालिका छोराछोरीले हेला गरेका बाबुआमा र श्रीमानले हेला गरेर गर घर निकाला गरेका महिला हुनेछन् गुरुङले जग्गा मात्र दिएकी छैनन् अबको जीवन तिनै असहायको सेवा गरेर बिताउने लक्ष्य लिइयो छन् श्रीमान समाज सेवामा रुचि राख्ने कारण आफूले पनि यस क्षेत्रमा काम गर्ने प्रेरणा जागेको गुरुङले बताइन् उनले भनिन् धेरै सम्पत्ति भएर दिएको होइन सेवा र दान नै धर्म हो भनेर लागेको एक्लैले गरेर केही नहुने कारण उनले सबैलाई सहयोग गर्न आग्रह गरेकी हुन् भने कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दाहालको भ्रमण कार्यतालिका तय र राष्ट्रिय गौरवका आयोजना प्रमुख विहीन शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ मंगसिरसम्म चुनाव नभए गणतन्त्र रहँदैन सिटौला शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ काङ्ग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौलाले मंगिरभित्र संविधान सभा निर्वाचन नभए लोकतान्त्रिक गणतन्त्र नै समाप्त हुने दावी गरेका छन् निर्वाचन सम्पन्न गराउनु सरकार र दलका लागि अन्तिम अवसर भएको उनले बताए निर्वाचन हुन नसके राजनीतिक दल प्रधान न्यायाधीश र निर्वाचन आयोगका पदाधिकारीमाथिको विश्वास नै समाप्त भएर जनताको नजरमा कहिले उठ्न नसक्ने गरी गिर्नेछ रिपोर्टर्स क्लब नेपालले बुधबार आयोजना गरेको कार्यक्रममा उनले भने निर्वाचन आयोगले असार पन्द्रसम्म मतदाता नामावली संकलन पूरा गरे मात्रै मंगिरमा निर्वाचन सुनिश्चित हुन सक्ने उनको विश्लेषण थियो निर्वाचन आयोगमा गयो भने आयुक्तहरू काम भइरहेको देखाउनुहुन्छ उनले भने फिल्डमा केही काम हुन सकेको छैन यो तालले निर्वाचन होला जस्तो छैन भने नागरिक दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा औषधिले छुनै नसक्ने औलोको जीवाणु अब बहुपक्षीय द्वन्द र निजामती कर्मचारी पार्टीका सेवक शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ काम कुरो एकातिर दलहरू अर्कैतिर वाक युद्धमा रमाउँदै शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ प्रमुख दलका नेताहरू निर्वाचनको वातावरण बनाउनु भन्दा पनि आलोचनामा खुलेर उत्रिएका छन् डाक्टर बाबुराम भट्टराई सरकारले राजीनामा दिएपछि असारमै चुनाव गर्ने प्रतिबद्धता जनाएका प्रमुख राजनैतिक दलका शीर्ष नेतृत्वबीच नै चुनाव घोषणा नहुँदै खुलेर आरोप प्रत्यारोप सुरु भएको छ चुनावमा ठूलो पार्टी हुने दावी सबै राजनैतिक दलहरूले गर्नु अस्वाभाविक होइन राजनीतिक संस्कार नै भूलेर एक दलले अर्को दललाई विरोध गर्ने क्रमले राजनैतिक दलहरूबीच पुनः अविश्वासको खाड़ल सृजना भएको छ भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा डाक्टर राष्ट्रपतिलाई बिरामी गाउँलेको प्रश्न यो दबाई ठिक छ कि छैन र काङ्ग्रेसमा सभापति र महामन्त्रीकै कुरा बाज्यो शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ लोड सेडिङ अनियमितता प्रकरण प्राधिकरण प्रमुख नै संलग्न शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ पच्चीस जिल्लालाई पुग्ने बिजुली विराटनगर र सुनसरीका पन्ध्र लोड लोडसेडिङ नै हुन नसक्ने गरी वितरण गर्न नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकसहित उच्च तहका कर्मचारी संलग्न रहेको खुलासा भएको छ कार्यकारी निर्देशक रामेश्वर यादव प्राधिकरणको पूर्वाञ्चल क्षेत्रीय निर्देशक र प्राधिकरण मुख्यालय स्थित वितरण तथा ग्राहक सेवा पूर्वाञ्चलको महाप्रबन्धक हुँदा विराटनगरका उध्योगीले तेत्तीस केवी वितरण लाइनबाट लोड सेडिङ हुनै नसक्ने व्यवस्था मिलाएका थिए यादव प्राधिकरणबाट निवृत्त भएपछि खुल्ला प्रतिस्पर्धाबाट चार वर्षका लागि पुनः कार्यकारी निर्देशक भएका हुन् यी उद्योगलाई चौविसै घण्टा बिजुली वितरण गरिएको सम्बन्धमा छानबिन गर्न गठित समितिका एक सदस्यका अनुसार उक्त कार्यमा हालका कार्यकारी निर्देशक यादव समेत संलग्न देखिएका हुन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दहालको आन्तरिक ब्रीफिंग प्रतिगमन रोक्न छिमेकी भ्रमण शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ छा। एकचालिस दिनमा एक सय एकचालिस एक निर्णय शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ चुनावी मन्त्री परिषदले एकचालिस दिनमा एक सय एकचालिस एक निर्णय गरेको छ यसबीचमा नौ पटक बसेको बैठकले कर्मचारीको सरुवा बढ़ुवा लगायतका निर्णय धमाधम गरिरहेको छ चुनावको तयारीबारे मात्र खासै निर्णय भएको छैन चैत एक गतेको निर्णय अनुसार सरकारको मुख्य प्राथमिकतामा संविधान सभा चुनाव भएकोले स्वच्छ र निष्पक्ष निर्वाचन गराउन सरकारले कुनै कसर बाँकी नराख्ने विशेष निर्णय तर पहिलो बैठकले भने जस्तो संवेदनशीलता सरकारले देखाएको छैन पहिलो बैठकले सबै मन्त्रालयले आफू अन्तर्गत सञ्चालित काम र कार्यक्रमको विवरण प्रधानमन्त्री कार्यालयमा पठाउन निर्देशन दिएको थियो तर त्यसको पनि खासै कार्यान्वयन हुन सकेको छैन मन्त्री परिषद बैठकले मित मितवेयता कार्यान्वयन गर्न अर्थ मन्त्रालयलाई उपयुक्त कार्यविधि बनाई एक सत्ताभित्र मन्त्री परिषदमा पेश गर्न निर्देशन दिएको थियो तर अर्थ मन्त्रालयले अहिलेसम्म मापदण्ड बनाएको छैन चैत्र दुई गते राष्ट्रिय सतर्कता केन्द्रका प्रमुख र उद्योग सचिवलाई विदेशमा हुने कार्यक्रममा पठाउने निर्णय चैत्र छ चा गतिको निर्णय अर्थ कानुन, कृषि भौतिक पूर्वाधार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका गरी आधा दर्जन सहसचिवको बढ़ुवा तथा सरुवा चैत्र सोह्र गतेको निर्णय एकै दिन एकचालिस निर्णय निर्वाचनका लागि सहज वातावरण बनाउन गृह मन्त्री माधव प्रसाद घिमिरेको संयोजकत्वमा तीन सदस्यीय परामर्श तथा समन्वय समिति गठन एकै पटक एघार सचिवलाई विदेशमा सेमिनारमा भाग लिन पठाउने विवादास्पद निर्णय सोही बैठकबाट सशस्त्र प्रहरीका पाँचजना एसएसपीलाई डीआईजीमा बढुवा विभिन्न मन्त्रालयका एक दर्जन उच्च अधिकारीलाई बढुवा र साठी जना सहसचिवलाई सरुवा तथा पदस्थापन गर्ने निर्णय बाइस चैत्र मानव अधिकार आयोगका अध्यक्ष तथा अध्यक्षको पीएसओ र सवारी चालकको सुविधा बढ़ाउने निर्णय सताइस चैतमा बजेट समेत अध्यादेश मार्फत घोषणा गर्ने निर्णय गर्यो निर्णयका आधारमा सरकारले बजेट पनि ल्यायो र वैशाख पाँच गते पचहत्तरवटै जिल्लामा नागरिकता टोली मार्फत नागरिकता वितरण गर्न नागरिकता वितरण टोली निर्देशिका दुई हजार सत्तरी जारी भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा फ्रेड टावरमा महानगरले ताला लगाउने सरकारी विद्यालयमा भर्ना गर्न सोषफोर्स र एमालेमा पदपूर्तिको तयारी शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार शासन